हामीलाई सम्पूर्ण दाजुभाई दिदीबहिनीहरुले साथ दिनुहुनेछ भन्ने आशा राखेका छौं। अनुशासित बन्दले किसान आज बारी में काम गर्न पर्ने किसान कुटो र कोदालो छोडेर यसरी सडकमा आउनु पर्ने यो सरकारको लागि लज्जास्पद कुरा हो। किसानले उत्पादन गर्नु पाउनु पर्छ, उत्पादन मात्रै गर्नु पर्छ किसानले, आन्दोलन होइन। तर हामी आन्दोलनमा आउन बाध्य बनाएका छौ। यो बाध्यता किन भएको छ तपाईं हामी सबैलाई थाहा छ। सरकारी लिएर तपाईं हाम्रै शरीरसँग खेलवाड गर्नलाई ल्याउन पाइएन भनेर हाम्रो साथीलाई हाम्रो किसानलाई गिरफ्तार गरिएको छ। रियाई हुनुपर्छ भन्ने माग सहित त्यो मात्रै होइन, अब आइन्दा हामी विषादीयुक्त भारतीय तरकारी तथा फलफूल चाहिँदैन, कृषिमा आत्मनिर्भर रहन सक्छौ। अझै भनौ चितवन त काठमाडौँ पोखरा बुटवल हेटौडा जतासुकै तरकारी पुर्याउन सक्ने चितवन, चितवनमै आउँछ विदेशी विषादीयुक्त तरकारी। अब भनौ हामी त्यो विदेशी विषादीयुक्त तरकारीलाई प्रयोग गर्ने कि ती तरकारी देख्न साथ तरकारी मात्र होइन गाडी पनि आगो लाउन तयार छौ। किसान अब उत्रिसकेका छौ सडकमा, अब हामी तरकारी मात्रै फाल्ने होइन, अब हामीले तरकारी बोकेर ल्याइएका गाडी सहित माफियालाई पनि हामी सँगै राखेर आगो लाउन तयार छौ।